हिजैकै अवस्थामै यसमा चाहिँ गणना गर्ने हो भने सिधा नदेखिया मात्रै हो तर मौद्रिक नीतिले दिएको वा त्यसपछिको निर्देशन जारी गरेपछि त्यसले जुन जुन औजारहरू यो यो चिजहरू निक्षेप रिसोर्समा स्रोतमा गणना गर्न पाइन्छ भनेपछि त्यहाँ दुई तिनवटा कुराहरू थप प्रावधानहरू छ साप्टीका कुराहरू होइन बोरोइङ्सका कुराहरूलाई लिएको छ अनि बन्ड डिभेन्चरका कुराहरू आएको छ यो यो स्रोतहरूमा जोडिने भएपछि यसले के देखिन्छ भने त्यतापट्टिको दीर्घकालीन स्रोतहरू खास गरी लामो स्रोतहरूलाई लिएर निक्षेपमा जोडिएको छ सिधै ग्राहकसँग बचत वा मुदती लिएको पैसा मात्रै नराखेर वा चाहिँ चल्तीका पैसाहरू कलका पैसालाई नराखेर यतापट्टिको पनि स्रोतहरूलाई चाहिँ निक्षेपमा गणना गर्दाखेरि अब त्यो क्यालकुलेसन गर्दाखेरि हिजो जुन आत्या थियौँ त्यो अवस्था अहिले चाहिँ हामी त्यो अवस्थामा छैनौँ होइन उदाहरणको लागि हामी कृषि विकास ब्याङ्कले हामीले चाहिँ कृषि बन्ड जारी गऱ्यौँ 12 अरब हामीले कृषि बन्ड जारी गरिसक्यौँ होइन त्यस्तै हामीले चाहिँ अब डिभेन्चर पनि गऱ्यौँ पुनर्संरचना के हाम्रो रिफाइनेन्स होइन रिफाइनेन्स लोनलाई पनि हामीले चाहिँ लियौँ होइन अब त्यो सबै हामीले जोड्दा स्रोतभित्रै बस्यो नि हाम्रो त्यसैले गर्दाखेरिमा हिजो त्यो नजोड्दाखेरिमा अलिक माथि गएको देखिन्छ यी सबै हामीलाई राष्ट्र ब्याङ्कले रेगुलेटरीले हामीलाई चाहिँ यो पनि जोडेर गर्न सकिन्छ त्यो कुसनहरू डेभलप गरेको छ अब हामी धेरै लगानी गरेर अनि सबै कुरा सन्तुलन गर्न खोज्यो भने नमिल्ने अवस्था पनि हुनसक्छ त्यस कारण सन्तुलित अवस्थामा जानुपर्छ त्यही भएर कोभिडमा अहिले महामारीमा हामी सबै कुरा सन्तुलित गऱ्यो भने सबै कुरा सन्तुलित अवस्थामै जान्छ अब कुनै चिज वास्त बढाउने अनि त्यसपछि सन्तुलित खोज्यो भने त्यसले केही समय हामीलाई सन्तुलनमा ल्याउनलाई समय लिनसक्छ त्यहाँदेखि आत्ति हार्नुपर्ने अवस्था देखिँदैन यो हाम्रो रिफाइनेन्सको पाटो पनि ठुलो 1 अरब 46 मिलियनको पाटो छ त्यसपछि अब हामीले त्यसपछि यो के भन्छ अनि डिभेन्चरहरू बन्डहरू जारी गर्दा यो सबैलाई हेर्दाखेरि त्यो पनि कोर्स त्यो पैसाले त स्पेस दियो नि त भनेपछि त्यो त्यसलाई अब हामीले लगानी वृद्धि गराएछौँ भने सङ्कुचन ल्याउने भयो अलिकति टाइट हुने भयो यदि लगानी हामीले धेरै वृद्धि गराएर हिँड्छौँ भने त्यो स्पेस त हामीलाई काम गर्नलाई स्पेस लगानी वृद्धि गर्नलाई वा काम कारोबार बढाउनलाई चाहिँ स्पेस दिएको छ। बैंकिंग समाचार .com